मलाई तिम्रो बारेमा नीति बहिनीले सबै कुरा भनिसकेको थिए. सो आई थिङ्क यु आर केपेबल फर दिस पोस्ट. थ्याङ्क यू सो मच सर. बुझ्नौ केटीहरूको सोच के न होला भनेको त तिम्रो लागि त के हो र? ओ गॉड, मसँग घुम्न आएको दिन चाहिँ तिमीलाई धर्मकालमा लानुपर्छ होइन. यो सिकारीलाई चाहिँ फेरि आरिस लागिहाल्दो रहेछ क्या. लाग्छ त अनि सोध्नु तेरो साथीलाई. खै मिल्ने साथी बच्चादेखिको साथी भन्दैछ त. अझै समाजसेवी रे, अर्काको रिलेसन बिगार्न खोज्ने यस्तो पनि हुन्छ समाजसेवी. मान्छेलाई सम्मान गरेर बोलाउँछु नि.
अनि मैले तिमीलाई के झुट बोले हो? यो हेर्नुहोस् त, मान्छे त पुरा समाजसेवी हुनुहुँदो रहेछ त, मलाई त खुब मान्छे घुर्ने काम गर्छु रे। यो त यस्तै हो क्या, यो झुट न्युज हो, मैले तिमीलाई भनेको चाहिँ साँचो होला। खुबै मलाई ढाँटेर चाहिँ के पाउनुहुन्छ भन्नु त? तिमीलाई साँचो बोलेर चाहिँ के पाउँछु मैले? खै थाहा छैन। अनि काममा गएन आज? छोडिदिए मैले त, पढाइमा ह्याम्पर भयो त्यसैले। मलाई थाहा थियो कि। के थाहा थियो भन्नु त? त्यही भुराभरीको दुई चार दिनको चुमचुम मात्रै हो भनेर के? ल ल, हजुर नै वरिष्ठ। ए रिसाउनु पनि आउँछ तिमीलाई? म त भुराभुरी परेँ, केही आउँदैन मलाई। ल तिमी रिसाइराख, म चाहिँ गएको जानु नि त। अनि कसलाई सुनाइराख? जाने भयो, हिँड छोडिदिन्छु। जान्न म गए हुन्छ वरिष्ठ मान्छे। यो चाहिँ हाम्रो कम्पनीको लोगो हो, यसलाई चाहिँ हामीले अनिवार्य रूपमा कुनै पनि काम गर्दाखेरि यसलाई डकुमेन्टमा प्रयोग गर्छौँ। र त्यस्तै गरी टेलरिङ सम्बन्धी अनि प्लम्बिङ सम्बन्धी मेसिनरी सम्बन्धी र यस्तै गरी विभिन्न किसिमका हामीले सिक्नुलाई तालिमहरू प्रोभाइड गर्छौँ। हाम्रो ट्रेनिङ चाहिँ 100% जब ओरिएन्टेड हुन्छ। अनि कन्डिसन Thank you.
के छ या रिड छ तिर दिन्छस् ल रेला नगर न अनि किन आज बिहानमा नै बोलास् त खासमा म आज घुम्न जानु छ सो स्कुटी दिन्छस् कि भनेर हो र कहाँ जाने म चाहिँ नजानु होस् त नजा म एक्लै जान्छु घुम्न जानु आँटिस् कि योजनासँग डेट जानु आँटिस् त यस्तो चिप आइडिया कहाँबाट आउँछ यार तेरो दिमागमा कि तँ जस्तो स्त्री लम्बर सम्झिस् क्या बाबा मुला ला तर बाइकमा तेल चाहिँ कम छ नि फेरि तेरो बाइकमा कहिले चाहिँ फुल ट्याङ्क छ मुला छोडिदिन्छु घरसम्म नढार्दा चाहिँ के पाउँछ तिमीलाई भन न खै थाहा छैन भाइ हो कहाँ जाने म चाहिँ नजा नजा एक्सन कन्फ्युजन भन